रवि लामिछानेको उम्मेदवारी खारेजी हुने सम्भावना के कति हो देख्नु भएको छ तपाईँले? त्यो कानुनी रूपमा गयो भने, सत्य विधिवत रूपमा गयो भने खारेजी हुनेवाला थाहै छैन। के छ अहिले पछिल्लो समय चितवनको माहौल के छ? माहौल त अहिलेलाई भन्नु न त अचम्म लाग्ने गरेर सबै क्षेत्र नम्बर दुईको चाहिँ रवि माहौल मात्रै छ, अरू केही पनि छैन, रविमय छ। चितवनका बासिन्दाले अहिले चाहिँ निर्वाचन आयोगहरू पनि आयुक्तहरू पनि सबै उडाइदियो हुन्छ फेरि हेर्नु। त्यस्तो यो चाहिँ डाको मात्रै राजनीति हो, अरू केही पनि होइन। आजसम्म के हेरेर बसेर यदि त्यो अवस्था थियो निर्वाचन आयोगले कसरी अस्ति उम्मेदवारी दर्ता गर्न दियो होला? राजनीतिक दलको मिलोमतो भएर रवि लामिछाने जित्ने भएर अनि राजनीतिक दलका नेताहरू हार्ने डरले यो षड्यन्त्र चलखेल सुरु भयो भन्छ नि। बिल्कुल त्यो त्यही भएको हो, अरू कुनैको पनि यहाँ भोट माग्न हिँड्ने अवस्था पनि छैन। दिदी नमस्ते। हजुर नमस्कार। रवि लामिछानेलाई जिताउन चितवन जान्छु भन्नुहुन्थ्यो केही दिन अगाडि हामीसँग हाम्रो अन्तर्वार्तामा, चितवन जानुभयो। आज मात्रै रवि लामिछानेको उम्मेदवारी खारेजीको माग गर्दै आयोगमा उजुरी पर्यो भन्ने सामाजिक सञ्जालमा एक किसिमको न्युजहरू आइरहेछ, के हो सत्य? सत्य अब उजुरी चाहिँ परेको हो रविजीलाई, त्यो हामीले पनि थाहा पायौँ। तर अब यिनीहरू चाहिँ के भयो भने यहाँ चितवनको क्षेत्र नम्बर दुईमा चाहिँ रवि लामिछानेको क्रेज अत्यधिक बढी जनताको भएर हजुर प्रहरी प्रशासनले पनि धान्न सक्ने अवस्था छैन बाटामा, र अहिले गठबन्धन र एमालेका उम्मेदवारहरूले चाहिँ भोट माग्ने साथी पनि नपाएको अवस्था भनेको बुझेको छ है। राजनीतिक दलको मिलोमतो भएर रवि लामिछाने जित्ने भएर अनि राजनीतिक दलका नेताहरू हार्ने डरले यो षड्यन्त्र चलखेल सुरु भयो भन्छ नि। बिल्कुल त्यो त्यही भएको हो, अरू कुनैको पनि यहाँ भोट माग्न हिँड्ने अवस्था पनि छैन। हजुर मैले देखिसकेँ, म हिजो आएको या अहिलेसम्म बुझ्दाखेरि कुनै पनि काहीँ पनि टोलमा गाली गरेर पठायौँ, आइरहेकै गाली गरेर पठायौँ भन्ने खालको मात्रै मान्छे भेटियो होइन। केही दिन अगाडि गाडी तोडफोड भयो, आज मात्रै रवि लामिछाने विरुद्ध निर्वाचन आयोगमा उजुरी दर्ता भयो। यस्तो उनीहरूले कुन ठाउँबाट सान रूप भेट्टाएर चाहिँ पछारौँ भनेर यी तर्केका हुन् सबै, के पनि उपाय नभएपछि उनीहरूले कमाइ खाने भाडो जान्छ। यहाँबाट चाहिँ ठुला ठुला एमाले र गठबन्धनका हस्तीहरू ढल्ने भए रवि लामिछानेको कारणले, त्यो भएको कारणले उनीहरू आउँछ आउँछ कपाल कपाल खोजिरहेका छन्। तर बिल्कुल यो जनताको चाहिँ उहाँप्रतिको यो क्रेज देखेर यिनीहरू अतालिएर लिएर गरेका हुन्। यस्तै कुराहरू खोजी गर्दै जाँदाखेरि अब हुन त अब रवि लामिछाने ज्यूले स्पष्टीकरण दिनै बाँकी छ निर्वाचन आयोगलाई, र बिल्कुल नभएको आरोप लगाएका छन्। म भन्छु यो केसमा रवि लामिछाने नै अन्तिममा गएर सदर हुनुहुन्छ भन्ने मलाई लाग्छ होइन। शक्ति र सत्ताको पहुँचमा र सम्पत्तिमा बिक्ने आयोगका पदाधिकारीहरू भएपछि उल्टो गराउन पनि सक्छन्। यिनीहरूले एउटै पोइन्ट विषय कानुनलाई जता पनि फर्काइदिन्छन्, तर सबै भएको यिनीहरू डराएर अरू कुरा केही पनि होइन। एक गतेको राति 12 बजेपछि त आचार संहिता लागू हुन्छ नि त, अब आचार संहिताले त के गर्छ र भोट माग्न हिँड्न नदिने कुरा होला? यो त यिनीहरूले त अब अगाडि नै अहिले त प्रमाणित त गर्नु पर्यो होला नि त, के हो केस हो के को उजुरी हो भनेर। जस्तै प्रति खेदो गरेको भन्नुहुन्छ नि, गृहमन्त्री बालकृष्ण खाँडका दुईटा श्रीमती निर्वाचन आयोगमा दर्ता गराएको छ है। बालकृष्ण खाँडलाई बहुविवाहको पनि मुद्दा नलाग्ने, रवि लामिछानेलाई अहिले उनीहरूले जुन तरिकाले फसाउन खोजेका छन् नि शक्ति प्रयोग गरेर, यदि यो शक्ति प्रयोग गरेकै भरमा रवि लामिछानेलाई अहिले निर्वाचनमा भाग लिन दिएनन् भने चितवन जिल्लाको क्षेत्र नम्बर दुईबाट मलाई लाग्छ यी जनता र मतदाताले अरू दुईटा उम्मेदवार दिइदिन्छन्। हेर्नुहोस् यो उनीहरूले नितान्त रविमा मात्रै जनता खनिएको देखेर डाहाले गरेका हुन्। अब निर्वाचन आयोगले के जवाब दिँदो रहेछ त्यो हेर्दै जाने। तर प्रश्न के हुन्छ भने रविलाई त्यति कुरामा आखिरीमा पहिले पनि हामीले सुनेको हामीले दिने जवाब अनुसार त डबल नागरिकताको केस परेर अमेरिकाको नागरिकता त्यागेर नेपाली नागरिकता लिएको त उहाँले सार्वजनिक पनि गर्नुभएको थियो नि। विदेशी मुलुकको नागरिकता लिएको भनेर उजुर परेको आज के हो? होइन, पहिले अमेरिकाको नागरिकता त पाएको थियो, त अहिले त नेपाली खोजी गर्यो भने नियर 1 करोड छैन त विदेशी नागरिकता लिएर बसेका। हजुर, र सरकारले कडाई नगरेर लुकी लुकी बसेका र नेताका राष्ट्रिय स्तरका नेताका काङ्ग्रेस एमाले माओवादीका केन्द्रीय तहका नेताका छोराछोरीको अधिकांशको डबल नागरिकता छ। चाहे शेरबहादुर देउवाका छोरादेखि लिएर हेर्नुहोस्, जोसुकैको युवराज खतिवडाका छोराछोरीको हेर्नुहोस् होइन, तिनीहरूले नेपाली नागरिकता त्यागेका छन् त। प्रश्न ठुलो आउला नि, रविले त त्यागिसकेको भनेर पहिले न्युजमा आएको, अब उहाँको स्पष्टीकरण हेरौँ होइन, त्यो अहिले हामीले सबै जवाब दिने कुरा आउँदैन। तर हामीले सुने अनुसार पहिले पनि यहाँ चितवनमा रवि काण्ड घटाएर लफडा गर्नु अगाडि नै उनलाई चाहिँ अमेरिकाको नागरिकता त्यागेको छैन, दुई नागरिकताको आरोप लगेर चाहिँ उहाँले सार्वजनिकै गर्नुभएको थियो, मैले अमेरिकाको नागरिकता त्यागे म नेपाली प्योर नेपाली भएँ भनेर होइन। अब उहाँको पाइलो खेदो गरेको त हो यिनीहरूले भनेर प्रष्ट हुन्छ। उनीहरू हिँड्न नसकेका भोट माग्न नसकेका कारणले
जसरी हुन्छ कि ज्यान सिद्ध्याइदिउँ भनेर अस्ति गाडीमा आक्रमण गरे, अझै पनि त्यो प्रयास गरिरहेका छन्। यिनीहरूको केन्द्रीय समितिकै मिटिङ थियो, रविलाई आदित्यदी उनीहरूले जित्न सक्ने अब सागर ढकाल रवि गोर्खाका अब्दुस मिया ज्ञानेन्द्र सरलाई कसरी सिद्ध्याउँ भनेर यिनीहरूको केन्द्रीय समितिको बैठक पनि बस्यो। मैले फेसबुकमा पनि हालेको थिएँ र उनीहरूले मैले फेसबुकमा हाल्नु त पछाडि यिनीहरूले चाहिँ गरे पनि होइन, घटना पनि घटाए, ज्यान सिद्ध्याउन अहिलेसम्म सकेका छैनन्, यिनीहरूको ज्यानै खतरामा छ। अब कहाँबाट खेदो गरौँ भनेर खेदो चाहिँ गरिरहेका छन्। मलाई लाग्छ यिनीहरू असफल कानुनी रूपले चाहिँ असफलै हुन्छन्, सफल हुँदैनन्। तर यिनीहरूले यो कुरा खेदो गरेछन् भने बालकृष्ण खाँड शेरबहादुर देउवाका छोरा आरजु राणाहरूका शेरबहादुर देउवाहरूका इन्डियाका मानार्थ नागरिकताहरू अनि रवि लामिछानेहरूको भिडले खोजी गर्नेवाला छ, कोही पनि उम्किनेवाला छैन यहाँबाट। फेरि हेर्नु रवि लामिछानेको उम्मेदवारी खारेजी हुने सम्भावना के कति हो देख्नु भएको छ तपाईँले? त्यो कानुनी रूपमा गयो भने सत्य विधिवत रूपमा गयो भने खारेजी हुनेवाला छँदै छैन, निर्धक्क हुनुहुन्छ उहाँहरू। हामी अघि उहाँलाई उजुरी लाग्यो भनेको बेलामा सँगै नै थियौँ, म भर्खरै मात्रै त्यही त्यहाँ टिममा खाना खाएर म कोठामा आउँदैछु होइन। के छ अहिले पछिल्लो समय चितवनको माहौल के छ? माहौल त अहिलेलाई भन्नु नि त अचम्म लाग्ने गरेर सबै क्षेत्र नम्बर दुईको चाहिँ रवि माहौल मात्रै छ, अरू केही पनि छैन, रविमय छ। त्यही भएर उनीहरूलाई चाहिँ यो अतालिएको आक्रोश पोखेका हुन्, डाहाले जलेका हुन्। यिनीहरू सत्य साबित हुँदैनन् होला जस्तो लाग्छ, तर निर्वाचन आयोग नै सत्ताधारीहरूको पहुँचभित्र छ, जे पनि गरिदिन सक्छ होइन। खारेज खारेज भन्दै पनि फेरि अदालत जाने होला के होला, त्यो गर्दाखेरि निर्वाचन आइपुगेको हुन्छ। यिनीहरूलाई यो तरिकाले फसाउन खोज्या हो निर्वाचन आयोगले अहिले रविको उम्मेदवारी खारेज गरिदिने, रविलाई अदालततिर पठाउने, त्यही बिचमा निर्वाचन गराउन खोजेका हुन् यिनीहरूले। नदिन एनी हाउ नदिन खोजेका हुन्। तर यही कुरालाई अगाडि बढ्यो भने चितवनका बासिन्दाले अहिले चाहिँ निर्वाचन आयोगहरू पनि आयुक्तहरू पनि सबै उडाइदियो हुन्छ। फेरि हेर्नु त्यस्तो यो चाहिँ डाहाको मात्रै राजनीति हो, अरू के पनि होइन। आजको म के हेरेर बसेर यदि त्यो अवस्था थियो निर्वाचन आयोगले कसरी अस्ति उम्मेदवारी दर्ता गर्न दियो होला? सबैको खोजी हुन्छ नि त। अब त नेपालका विश्वमा छरिएर रहेका नेपालीले त्यो देशमा नागरिकता लिएकाले नेपालको नागरिकता कसैले त्यागेकै छैन, कसैले पनि त्यागेको छैन। तर रवि चाहिँ त्यागिसकेर नेपालको मात्रै नागरिकता लिएका व्यक्ति हुन्। केही दिन अगाडि तपाईँसँग हामीले कुराकानी गरेको थियौँ, रवि लामिछानेलाई जिताउन रविको लागि भोट माग्न चितवनमा जान्छु घर दैलोमा हिँड्छु भनेर भन्दै हुनुहुन्थ्यो, जानु भएको छ। केही कारणले रवि लामिछानेको उम्मेदवारी खारेजी नै भयो भने अब के गर्नुहुन्छ तपाईँ चितवनवासीहरू? चितवनवासी यो चितवनका जनताले फेरि चाहिँ कृष्ण भक्त पोखरेल र उमेश श्रेष्ठलाई नै उम्मेदवार भएर टोलमा हिँड्न दिँदैनन्? हजुर, केही नराम्रो घटना घट्न सक्छ या त्यति कारणले गर्दाखेरि देशैभरिको निर्वाचनै जान पनि सक्छ। फेरि यो ठाउँका जनताको जुन रविप्रतिको क्रेज देख्दाखेरि त्यसै चाहिँ छोड्दैनन्, यहाँ अरू उम्मेद्वार आउँदाखेरि चाहिँ राख्दैनन् जनताले। हेर्नु त्यो देख्न पनि सकिन्छ पछि। भनेपछि आजभन्दा भोलिदेखि माहौल अब तात्छ चितवनमा? झन् तात्छ, यहाँ चुनावै हुन नदिउँ भन्दाखेरि पनि सक्ने गरेको जनताको माहौल चाहिँ बढेको छ। गठबन्धन र एमालेमा भोट माग्न हिँड्ने टिममा उम्मेद्वार भन्दा बाहेकको मान्छे नै भएन, रित्त हिँडेका छन्। अनि हल्ला सुन्यो म मेरो पटक पटक एमाले र गठबन्धनका मान्छेसँग पनि भेट भयो, गाडीमा एक दुईवटा झन्डा हालेर गाडी मात्रै कुदाएका छन्, दायाँ बायाँ हिँड्ने एउटा मोटरसाइकल एक्स्ट्रा पनि छैन। त्यो भाडाका गाडी कुदाएका छन् कि उनीहरूले झन्डा हालेर, तर उम्मेदवार हिँडेर भोट माग्ने अवस्था चाहिँ छैन चितवनमा अहिले। भनेपछि चुनाव अगाडि नै रवि लामिछानेको जित भइसकेको जस्तो माहौल थियो, त्यही डरले सबै षड्यन्त्र सुरु भयो होइन? जित चाहिँ 100% जस्तै भइसकेकै हो, घोषणा हुन मात्रै बाँकी भने जस्तो। हजुर, तर पहिला पिछा गरिरहेका छन्, के केमा फसाउँछन् वा ज्यान सिद्ध्याउँछन् भन्ने चाहिँ अघि साँझसम्म पनि कुरा चलेकै हो। अब भोलि पनि यता भोट माग्न हिँड्ने ठाउँतिर सुरक्षा कस्तो के कस्तो प्रबन्ध के भन्ने चाहिँ यो यिनीहरूले सिद्ध्याउनै खोजेको हो, कि ज्यान सिद्ध्याउनु कि उसको उम्मेदवारी सिद्ध्याउन खोजेको हुन्, अरू के पनि होइन। तर यिनीहरू हारेर गरेका हुन्, कानुन सम्म त होइन, कानुनलाई हातमा मुठीभित्र लिएर कसरी हुन्छ उसलाई अब रविले ग्यारेन्टी जित्ने भइसके पछाडि चाहिँ भागै लिन नदिन पाए हुन्थ्यो भन्ने तरिकाले नै चलेका हुन्। हेरौँ न त अब कानुन पनि नेपालको कानुन कस्तो रहेछ, कुन इज्जतको रहेछ। तर यिनीहरूको चाहिँ उद्देश्य मुख्य भनेको अहिले त्यही हो, निर्वाचन आयोगले रोकिदिने, अदालततिर रविलाई कुदाउने, त्यो दिनमा चाहिँ निर्वाचन आइसक्छ अनि सिकाइदिने। अहिले पछिल्लो समय राजनीतिक दलका नेताहरू अन्य राजनीतिक दलका शीर्ष नेताहरू रवि लामिछानेको राष्ट्रिय स्वतन्त्र पार्टीदेखि डरायो भन्छ नि, सत्य हो यो? यो सत्य हो, चितवनमा चाहिँ अरूको उपाय छैन मैले देख्दाखेरि। यही तरिकाले चाहिँ हो भने देशैभरि यस्तो हुनु नि त, दुई तिहाई होइन चौथाइ नै आउँछ, तर यो क्षेत्रबाट चाहिँ त्यो तरिकाले आउने आङ्कलन चाहिँ छ। जसलाई भेटिन्छ त्यसलाई चाहिँ अलिकति भिडियो पनि बनाएको थिएँ मैले हिजो, चकित पर्ने गरेर चाहिँ हामी हेर्दाखेरि पनि मान्छेहरूले हामीले भन् कि म त के अब उहाँको पार्टीको मान्छे त होइन, मेरो क्षेत्रको उम्मेद्वार मैले सहित छान्नुपर्छ भनेर आएको मात्रै हो सन्त। तर अरू मान्छेलाई त्यहाँ भोट यसलाई है भनेर कोही हिँड्नु परेको छैन, बाटोमा त्यहाँ बाटो रोकेर गाडी रोकेर दायाँ बायाँ भएकाले नि आफै कराइदिइरहेका छन्,
प्रहरीले प्रशासनले धान्न नसक्ने छ त्यो भिड पनि, र मलाई भोट देऊ भनेर कसैले कराउनु परेको चाहिँ छैन यहाँ अहिले। भनेपछि घन्टी मात्रै सम्झिन्छन् चितवनवासी जनताहरूले? सबै घन्टी मात्रै भन्नेछन्। धेरै चर्चित भइसकेको छ घन्टी यहाँ चाहिँ। त्यो बिर्कुलाई फसाउनै गरेको हो, देशभरिका जनताले बुझ्नुहुन्छ र बुझ्छ पनि। किन भन्दा अहिले यो निर्वाचन आयोग र यो उजुर हाल्नेहरूको धज्जी उठ्छ, यही काण्डले उठ्छ, हिजो गाडीमा पिटेको काण्डले उठ्छ। उनीहरू जति हुन्छ आफ्नो बदनाम मात्रै गरिरहेका छन्। यो असह्य भएको उनीहरूलाई उनकै बदनाम बढ्ने हो, त्यसै माहौल सेलाएर चाहिँ यिनीहरूले खेदो गर्दैमा जाँदैन। यो खेदो गरिएको मात्रै हो, त्यसमा तपाईँ हामी सबै ढुक्क रहँदाखेरि हुन्छ। धन्यवाद। हस्, थ्याङ्क यू।